नेपालमा स्टक मार्केटमा ट्रेडिङ गर्न पोसिबल छ कि छैन? नेप्सेको बेयर मार्केटमा पनि प्रफिट हुन्छ त? जब स्टक मार्केटको कुरा हुन्छ र त्यसभित्र पनि ट्रेडिङको कुरा हुन्छ, हामीहरू अलिकति हिचकिचाउँछौँ। सो ट्रेडिङ गरेर नेपालमा प्रफिटेबल हुन पोसिबल छ कि छैन भन्ने एउटा बिग क्वेसन मार्क हामी सबैको मनमा छ। तपाईहरुको मनमा भएको यो सबै क्वेरीजलाई यो भिडियोले एड्रेस गर्छ। गाइज, आजको भिडियोमा म नेपालको स्टक मार्केटमा ट्रेडिङको पोसिबिलिटीको बारेमा सुगर कोटेड वर्ड्सहरु भन्दा पनि रियालिटी तपाईहरुलाई प्रेजेन्ट गर्न जाँदैछु। र यति सुनिसकेपछि तपाईको ट्रेडिङ जर्नीलाई अगाडि बढाउने कि नबढाउने, इट्स अप टु यु। So I am ready to tell you the truth. Are you ready for this? As per research and facts, 90% भन्दा बढी ट्रेडर्सहरु ट्रेडिङमा फेल हुन्छन्। That means the success rate is only less than 10%. र यो मैले वर्ल्ड वाइड ट्रेडिङ सिनारियोको कुरा गरिरहेको छु। र तपाईलाई मलाई जोलाई पनि त्यो 10% को लिस्टमा चाहिँ म पुग्न पाए हुन्थ्यो भन्ने त पक्कै भइहाल्छ नि, हैन? स्टक एक्सचेन्जमा ट्रेडिङ गर्ने दुईटा खाली ट्रेडरहरु हुन्छन्। एउटा हुन्छ इन्स्टिट्युशनल इन्भेस्टर। इन्स्टिट्युशनल इन्भेस्टर भनेको त्यस्तो खाली इन्स्टिट्युसन जसले चाहिँ लार्ज भोल्युममा, लार्ज क्वान्टिटीमा ट्रेडिङ गरिरहेको हुन्छ। एज पर द लार्जेस्ट स्टक एक्सचेन्ज अफ द वर्ल्ड, न्यूयर्क स्टक एक्सचेन्जमा 80% ट्रेडिङ इन्स्टिट्युशनल इन्भेस्टरको कारणले हुन्छ। एन्ड द रेस्ट आर द रिटेल ट्रेडर्स। तपाई म जस्तो मान्छेहरु जुन पर्सनल अकाउन्टमा ट्रेडिङ गर्छौं, आफ्नो पर्सनल लेभलमा ट्रेडिङ गर्छौं, हामीलाई रिटेल ट्रेडर भनिन्छ। इट्स क्वाइट अभियस कि इन्स्टिट्युशनल इन्भेस्टरको मुभसँग हामी मुभ गर्न सक्यो भनेदेखि मात्र हामी प्रफिटेबल हुन सक्छौं। एज अफ जुन 2023 नेपालमा पनि सेक्युरिटीज बोर्ड अफ नेपालले 135 इन्स्टिट्युशनल इन्भेस्टरलाई एलिजिबल गरेको छ, अप्रुभ गरेको छ। अब तपाईको मनमा लाग्ने एउटा जेन्युन कुरा म भनिदिन्छु है। यस्तो ठुलो वर्ल्ड क्लास कुराहरु गरेर नेपालमा काम छैन। नेपालको मार्केट भनेको त एकदम सानो हो। यो बाहिरको कुराहरु यहाँ लिएर आएर गर्नको लागि पोसिबल छैन। तपाईलाई त्यो लागिरहेको होला। एन्ड यु गाइज आर भेरी राइट। वर्ल्डको सिनारियोमा नेपालको ट्रेडिङ भोल्युम पनि कम छ, मार्केट साइज पनि सानो छ र यहाँ ट्रेडिङ भन्दा पनि इन्भेस्टमेन्ट गर्ने मान्छेहरु धेरै छन्। नेपालको शेयर मार्केट इज इन ग्रोइङ स्टेज। It is not fully developed. Market volatility is less as compared to international stock market. अझ बाहिरतिर त स्पट मार्केट मात्र नभएर फ्युचर मार्केट पनि हुन्छ, जुनमा चाहिँ तपाईले लेभरेज पनि युज गर्न सक्नुहुन्छ। दुवै साइडमा लङ सर्ट दुईटै गर्न सक्नुहुन्छ, जुन नेपालमा अहिले आइसकेको छैन फ्युचर ट्रेडिङ। यहाँको सफ्टवेयरहरु ट्रेड बाइ सेल गर्नको लागि सफ्टवेयर छ जुन TMS, त्यो पनि एज कम्पेयर टु इन्टरनेशनल मार्केट फुल्ली डेभलप्ड भइसकेको छैन। नेपालको स्टक मार्केटमा शेयर्सहरु बाइ मात्र गर्न मिल्छ। मार्केट बेरिज हुँदाखेरि कुरेर बस्नुपर्ने अवस्था छ र डे ट्रेडिङको अप्सन त झन् छँदै छैन। यहाँ स्विङ ट्रेडिङ मात्र गर्नुपर्छ र एउटा ट्रेड लिएपछि हप्ता महिना दिनसम्म पनि कुर्नुपर्ने हुन्छ। सो यस्तो सिनारियोमा के नेप्सेमा साच्चै ट्रेडिङ गर्न पोसिबल छ त? एन्ड माई एन्सर टु दिस इज यस, इट इज पोसिबल। अलिकति डिफिकल्ट छ, आई अन्डरस्ट्यान्ड। अलिकति बढी मेहनत लाग्छ यहाँ, अलिकति स्ट्र्याटेजीलाई बढी अप्टिमाइज गर्नुपर्छ, तर इट इज नट इम्पोसिबल गाइज। र तपाईहरुले मेरो कुरा किन सुन्ने त? व्हाट डु आई हैव दैट यू पीपल शुड लिसन टु मी? लेट मी इंट्रोड्यूस माइसेल्फ। आई एम सुप्रिया शर्मा। आई एम अ चार्टर्ड अकाउन्टेन्ट फ्रम द इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट अफ इन्डिया, ICAI। र मैले इन्डियामा इन्डियन स्टक एक्सचेन्जमा NSE BSE मा ट्रेडिङ गरेको छु र मैले जे भनिरहेको छु त्यो फ्याक्ट्स हो। तपाईहरुको अगाडि ट्रेडिङको रियालिटी एज इट इज म दिन्छु। एन्ड आई स्पिक बेस्ड अन माई एक्सपिरियन्स। हामीले नेपाललाई वर्ल्ड वाइड सिनारियोसँग कम्पेयर गरेर हेर्दाखेरि सानो लाग्न सक्छ। त्यसमा भएको धेरै फिचरहरु नेपालको स्टक एक्सचेन्जमा, स्टक मार्केटमा नहुन सक्छ। द्याट्स ट्रू, तपाईहरु राइट हुनुहुन्छ यो कुरामा। तर ट्रेडिङ गर्दाखेरि जुनसुकै मार्केट होस्, जुनसुकै मार्केटमा पनि ट्रेडिङ गर्दाखेरि त्यो मार्केटलाई एज इट इज हेर्नु जरुरी छ। त्यसले हामीलाई के अपर्च्युनिटिज दिन सक्छ, त्यो मार्केटको स्ट्रेन्थ्स के छ, विकनेस के छ, जुन चीज यहाँ छैन त्यसलाई खोजेर बस्नु भन्दाखेरि यहाँ जे अपर्च्युनिटिज अभाइलेबल छ त्यसबाट वी हैव टु मेक बेस्ट आउट अफ इट, वी हैव टु अप्टिमाइज इट, वी हैव टु बी प्रफिटेबल इन इट। अब एउटा बिग क्वेसन तपाईको मनमा डाउट के छ भनेदेखि नेपालको बेरिस मार्केटमा पनि प्रफिटेबल हुन्छ त? यो मान्छेले त हावा कुरा गरिरहेछ यार। बेरिस मार्केटमा कसरी प्रफिटेबल हुन सक्छ? तर तपाईले बेरिस मार्केटमा पनि आफ्नो स्ट्र्याटेजीलाई अप्टिमाइज गरेर करेक्सनहरुमा प्रफिटेबल हुन सक्नुहुन्छ। अभियसली बुलिश मार्केट जस्तो एकदम धेरै प्रफिट बेरिस मार्केटमा नहुन सक्ला। प्लस नेपालमा त सर्ट गर्ने अप्सन पनि छैन। बाहिर फ्युचर ट्रेडिङ गर्दाखेरि सर्ट गर्ने अप्सन हुन्छ।
त्यो पोसिबल छैन नेपालमा। तर कुन बेलामा बाई गर्ने भनेर तपाईँले आफ्नो स्ट्र्याटेजीलाई अप्टिमाइज गर्नुभयो भनेदेखि यस इट इज पोसिबल टु बी प्रफिटेबल इन बेरिस मार्केट एज वेल, दो योर अमाउन्ट मे बी लेस। तपाईँलाई के लाग्छ बेरिस मार्केट नेपालमा मात्र हुन्छ? बेरिस मार्केट पछि बुल रनै आउँदैन? तपाईँ वर्ल्डको हिस्ट्री हेर्नुहुन्छ भनेदेखि बेला बेलामा बुल बियर हुँदै हुँदै मार्केट चलिरहेको हुन्छ। र नेपालकै पनि हिस्ट्री हेर्नुहुन्छ भनेदेखि बुलिस मार्केट र बेरिस मार्केट, बुलिस मार्केट बेरिस मार्केट हुँदै हुँदै हामी आजको डेटसम्म आएको छौँ। यो मार्केटको एउटा बेसिक क्यारेक्टरिस्टिक नै हो। मार्केट कहिले पनि एउटै डाइरेक्सनमा गइराख्दैन। अर्को ट्रेडिङमा एकदम इम्पोर्टेन्ट जुन चिज बिना म ट्रेडिङलाई ट्रेडिङ नै भन्दिनँ त्यो हो स्टप लस। स्टप लस भनेको यदि तपाईँले प्रेडिक्ट गरेको डाइरेक्सनमा मार्केट गएन, प्राइस मुभ भएन र अपोजिट डाइरेक्सनमा जान थाल्यो भनेदेखि कुन लेभलसम्म तपाईँ रेजिस्ट गर्नुहुन्छ र कुन लेभल पछि तपाईँले आफ्नो मनीलाई निकाल्नुहुन्छ मार्केटबाट अथवा आफ्नो ट्रेडलाई त्यहीँ स्टप गरिदिनुहुन्छ। लस बढी हुन नदिनु भनेको पनि एक हिसाबले प्रफिट गर्नु जस्तै नै हो। बाहिरतिरको सफ्टवेयरहरू एडभान्स छ जुनमा चाहिँ तपाईँले अटोमेटिकली स्टप लस सेट गर्न सक्नुहुन्छ, तर नेपालको सफ्टवेयरमा अझै त्यति एडभान्स भइसकेको छैन। त्यसैले स्टप लस म्यानुअली राख्नुपर्ने हुन्छ। तर म्यानुअली होस् अथवा अटोमेटिकली, स्टप लस इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन ट्रेडिङ। यो बिना ट्रेडिङ गर्नुहुन्छ भनेदेखि डोन्ट कल इट ट्रेडिङ, त्यो त ग्याम्बल हुन्छ। र अर्को प्रायः जसो नेपाली माइन्डसेट के छ भनेदेखि हामीहरू हल्लाको बेसिसमा ट्रेड इन्टर गर्छौँ। मार्केट कि त माथि जान्छ कि त तल जान्छ त्यो त स्योर नै छ। र यदि कसैले तपाईँलाई आएर भनिरहेको छ अब माथि नै जान्छ पैसा हाल भनेर, तपाईँ तुरुन्त त्यहाँबाट टाप कसिहाल्नुहोस्। किनभने मार्केट कुन डाइरेक्सनमा जान्छ अब भनेर कसैले पनि तोकेर भन्न सक्दैन के। एउटा लेभलसम्म हाम्रो स्ट्र्याटेजीको बेसिसमा यस्तो हुन सक्ला है भनेर हामी पनि प्रेडिक्ट गर्ने हो र म्याक्सिमम कन्फ्लुएन्सेसहरू त्यसलाई सपोर्ट गर्छ भनेदेखि ट्रेड इन्टर गर्ने हो। लास्ट टाइमको बुल रनमा पनि त त्यस्तै भयो नि। कतिजना मान्छेहरूले त फियर अफ मिसिङ आउट, फोमोको कारणले गरेर पैसा हाल्नु भयो र हाल्यो पनि कस्तो पोइन्टमा जब मार्केट पिकमा पुगिसकेको थियो, जब मार्केट खस्नेवाला थियो। र थुप्रो मान्छेहरूले शेयर मार्केटमा लास्ट टाइमको बुल रन एन्ड हुने बेलामा पैसा गुमाउनु भयो नि। लेजेन्डरी इन्भेस्टर वारेन बफेटले के भन्नुभएको छ भने इन स्टक मार्केट बी फेयरफुल वेन अदर्स आर ग्रिडी एन्ड बी ग्रिडी वेन अदर्स आर फेयरफुल। हल्लाको पछाडि भेड चालमा नलाग्नुहोस्। You have to do your own analysis in the stock market. तपाईको मुभ मार्केटको प्राय मान्छेको मुभसँग म्याच हुन्छ अथवा भनौँ इन्स्टिट्युसनल इन्भेस्टरको मुभसँग म्याच भयो भने then there is the opportunity to make profit. So I genuinely humbly suggest you कि हल्लाको पछाडि लागेर कहिले पनि ट्रेड नगर्नुहोस्। जबसम्म त्यो कुरा मार्केटमा फैलिसक्छ नि, ढिलो भइसक्छ, लस हुने बेला आइसकेको हुन्छ, अरूले यो शेयर माथि गइरहेको छ लि त पनि भन्दाखेरि तपाईँले हेर्दाखेरि त्यो धेरै नै माथि गइसकेको हुन्छ। त्यस्तो पोइन्टमा ट्रेड लिनु जस्तो रिस्की अरू केही पनि हुँदैन। र अर्को एउटा अनरियलिस्टिक ड्रिम मान्छेहरूले स्टक मार्केटमा एक्सपेक्टेसन के सेट गरेको हुन्छ भनेदेखि तपाईँ 50,000 रुपियाँ लिएर स्टक मार्केटमा छिर्ने र त्यसबाट 1-2 महिनामा नै 50,000 कमाउने। तपाईँलाई लाग्छ कुनै पनि चिजबाट 1-2 महिनामा नै 100% रिटर्न आउँछ? द्याट्स नेक्स्ट टु इम्पोसिबल। तपाईँहरूले यदि 50,000 को रिटर्न एक्सपेक्ट गरिरहनु भएको छ भने त्यसको इन्भेस्टमेन्ट पनि त्यही लेभलको हुनु पर्यो। अर्थात् थोरै क्यापिटल लगाएर धेरै प्रफिट गर्छु भन्ने त्यो अनरियलिस्टिक एक्सपेक्टेसन तपाईँ सेट नगर्नुहोस्। तपाईँको जुन लेभलको इन्भेस्टमेन्ट छ, जुन लेभलको क्यापिटल तपाईँसँग छ ट्रेडिङ गर्नको लागि, त्यही रेसियोमा नै तपाईँले प्रफिट पाउने हो। तपाईँ लगाइरहनु भएको छ 50-60,000 रुपियाँ अनि तपाईँलाई केही महिनामा नै लखपति हुनु पर्यो, 5 लाख कमाउनु पर्यो, त्यस्तो त पोसिबल नै छैन। सो टु सम अप, नेपालमा ट्रेडिङ गर्न पोसिबल छ, नेपाली स्टक मार्केटमा पनि पोसिबल छ। त्यसको लागि त्यही सेट अफ स्ट्र्याटेजी चाहिन्छ हामीलाई। तपाईँ इन्टरनेसनल मार्केटसँग कम्पेयर गरेर यहाँको मार्केटमा ट्रेडिङ नगर्नुहोस्। यो मार्केटलाई एज इट इज अब्जर्भ गर्नुहोस्, एज इट इज एनालाइज गर्नुहोस्, एन्ड देन इट इज पोसिबल टु ट्रेड इन स्टक मार्केट। ट्रेडिङ गर्नको लागि वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको टेक्निकल एनालिसिस हो। टेक्निकल एनालिसिस त अनिवार्य रूपमा जान्नै पर्यो ट्रेडिङ गर्नको लागि। टेक्निकल एनालिसिस जानेर तपाईँ नेपाली स्टक मार्केटमा मात्र नभई इन्टरनेसनल स्टक मार्केटमा पनि ट्रेडिङ गर्न सक्नुहुन्छ। यो भनेको वर्ल्ड वाइड एप्लिकेबल हुने एउटा सेट अफ रुल्स हो, एउटा स्किल हो। त्यो स्किल वान टाइम लर्न गर्नुभयो भनेदेखि तपाईँले जहाँ पनि अप्लाई गर्न सक्नुहुन्छ। र यो सिकेर हामी नेक्स्ट बुल रनको लागि र प्रेजेन्ट मार्केटको लागि रेडी बनाऊ र फ्युचरमा नेपाली स्टक मार्केट पनि ग्रो होला, यहाँ पनि फ्युचर आउला। त्यतिन्जेलसम्म आफूलाई कम्पिटेन्ट बनाएर चाहिने स्किल्सहरू सिकेर राखिरहौँ र अहिलेको मार्केटमा जति पोसिबल छ, जति अपर्च्युनिटी आउँछ, जति प्रफिटेबल हुन सकिन्छ त्यो गर्दै गरौँ। सबैजनालाई मेरो यही नै बेस्ट विशेष छ। थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। I'll see you guys in the next video. Bye.